साथीहरु रिसेंटली कुरा गर्ने भने आज भोलि T20 वर्ल्ड कप को चाहिँ माहौल छ केही दिन मात्रै बाँकी छ अब T20 सुरु हुन चाहिँ साथीहरु जुन चाहिँ यूएसए र वेस्ट इन्डिजमा गेम भइरहेको छ जसमा चाहिँ यही जुन महिना देखि चाहिँ वर्ल्ड कप T20 वर्ल्ड कप चाहिँ क्रिकेट चाहिँ सुरु हुँदैछ साथीहरु जसमा चाहिँ नेपालले पनि पार्टिसिपेट गरिरहेको छ 10 वर्षपछि जुन चाहिँ नेपालले चाहिँ अब नेदरल्यान्ड सँग चाहिँ जुन 4 मा चाहिँ गेम खेलेछ अब मैले तपाईहरुलाई चाहिँ यहाँनेर चाहिँ सिकाउने छु साथीहरु कतिबेर साथीहरुलाई चाहिँ थाहा नहुन सक्छ हैन आखिर हामीले यो T20 वर्ल्ड कप चाहिँ कसरी हेर्न सकिन्छ जुन चाहिँ तपाईलाई चाहिँ मैले यहाँ तीन तरिकाले चाहिँ हेर्ने चाहिँ तरिका सिकाउने छु जुन चाहिँ तपाईले नेपालमा बसेर टिभी बाट हेर्दै हुनुहुन्छ भने कहाँबाट हेर्ने र यदि तपाईले चाहिँ टिभी बाट नभएर ल्यापटप बाट हेर्दै हुनुहुन्छ भने कसरी हामीले ल्यापटप बाट हेर्ने र यदि तपाईले चाहिँ मोबाइल बाट हेर्न चाहनुहुन्छ भने मोबाइल बाट कसरी हेर्ने भन्ने कुरा चाहिँ म तपाईलाई चाहिँ तीनटै तरिका चाहिँ यो भिडियोमा सिकाउने छु साथीहरु साथीहरु त्यो भन्दा पहिले मैले तपाईलाई जहिले पनि भन्ने गर्छु यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एक सब्स्क्राइब गर्न नभुल्नु होला साथै नजिकको बेल आइकन पनि दबाउनु होला ताकि मैले यस्तै यस्तै नयाँ नयाँ भिडियो अपलोड गर्न सक्छु भन्द पहिला तपाईहरु समक्ष पुग्नेछ भन्दै साथीहरु लागौ आजको मुख्य विषयवस्तुतिर है त अब साथीहरु यहाँनेर कुरा गरौ यदि तपाईले चाहिँ अब T20 वर्ल्ड कप चाहिँ हेर्न चाहनुहुन्छ टिभी बाट परिवार सँगै बसेर भने चाहिँ कहाँबाट T20 वर्ल्ड कप चाहिँ हामीले चाहिँ हेर्न सकिन्छ टिभी बाट कुन च्यानल बाट भन्ने कुरा तपाईले डाउट छ भने अब मैले तपाईहरुलाई चाहिँ यहाँनेर भन्दै छु अब तपाईले यदि T20 वर्ल्ड कप क्रिकेट चाहिँ तपाईले हेर्न चाहनुहुन्छ टिभी बाट भने तपाईले चाहिँ सजिलो सँगै स्टार स्पोर्ट बाट चाहिँ तपाईले हेर्न सक्नुहुन्छ जुन चाहिँ इन्डियन च्यानल छ जुन च्यानलले चाहिँ लाइभ स्ट्रिमिङ को लागि चाहिँ अलरेडी चाहिँ प्रमिसन लिसकेको छ जुन चाहिँ तपाईले चाहिँ नेपालमै पनि सजिलैसँग अभाइलेबल छ जुन च्यानल चाहिँ तपाईले चाहिँ नेपालमा पनि पाउनुहुन्छ सो तपाईले चाहिँ स्टार स्पोर्ट बाट चाहिँ सजिलैसँग लाइभ चाहिँ क्रिकेट चाहिँ हेर्न सक्नुहुन्छ T20 वर्ल्ड कप चाहिँ है त अब हामीले कुरा गरौ साथीहरु ल्यापटप बाट यदि तपाईले चाहिँ T20 वर्ल्ड कप हेर्न चाहनुहुन्छ भने अब के बाट चाहिँ कसरी चाहिँ हेर्ने त ल्यापटप युजरले चाहिँ भन्ने कुरा चाहिँ म तपाईलाई चाहिँ भन्दै छु है त जस्ट यसको लागि सिम्पली आफ्नो ल्यापटपमा जानु होला ल्यापटपमा क्रोम खोल्नु होला क्रोम खोलिसकेपछि तपाईले यहाँनेर लेख्नु पर्ने हुन्छ आईसीसी टिभी है icc.tv लेख्नुस् जस्ट तपाईले icc.tv लेखिसकेपछि यहाँनेर सर्च गर्नु होला सर्च गरेपछि तपाईले चाहिँ यहाँनेर देख्न सक्नुहुन्छ फर्स्ट अप्सन नै तपाईले चाहिँ यहाँनेर देख्न सक्नुहुन्छ जसमा चाहिँ तपाईले चाहिँ आईसीसी को अफिसियल यहाँ चाहिँ पेज चाहिँ खुलेको छ जस्ट तपाईले चाहिँ यहाँनेर चाहिँ अफिसियल पेजलाई नै क्लिक गर्नु होला यहाँनेर क्लिक गर्नेबित्तिकै तपाईले देख्न सक्नुहुन्छ यो आईसीसी को मेन पेज हो जसबाट चाहिँ तपाईले अब लाइभ हेर्न सक्नुहुन्छ सजिलैसँग आफ्नो ल्यापटपबाट तपाईले चाहिँ यहाँनेर देख्न सक्नुहुन्छ गेमहरु तर लाइभ आएको छैन सो अहिले चाहिँ हेर्न सक्नुहुन्न पछि जब लाइभ गेम आउँछ तपाईले चाहिँ सजिलैसँग चाहिँ त्यसपछि ल्यापटपबाट सजिलैसँग यस्तो तरिकाले चाहिँ हेर्न सक्नुहुन्छ आफ्नै ल्यापटपबाट चाहिँ तपाईले चाहिँ यो तरिका अपनाएर चाहिँ सजिलैसँग हेर्न सक्नुहुन्छ है त साथीहरु अब भने हामीले चाहिँ सिक्ने छौ आखिर हामीले चाहिँ मोबाइलबाट चाहिँ कसरी हेर्न सकिन्छ जुन चाहिँ आईसीसी T20 वर्ल्ड कप चाहिँ भन्ने कुरा चाहिँ म तपाईहरुलाई चाहिँ यहाँनेर सिकाउँदै छु है त अब यदि तपाईहरु फेसबुक युजर्स हुन्छ भने तपाईले चाहिँ फेसबुकबाट पनि सजिलैसँग हेर्न सक्नुहुन्छ तर यसमा चाहिँ के हुन्छ भने फेसबुकमा चाहिँ अलिकति क्वालिटी चाहिँ राम्रो आउँदैन तर कसरी फेसबुकबाट हेर्न सकिन्छ अब म तपाईहरुलाई चाहिँ सिकाउँदै छु है त यसको लागि तपाईले चाहिँ जस्ट आफ्नो फेसबुकलाई खोल्नु होला फेसबुकलाई खोलिसकेपछि यहाँनेर तपाईले देख्न सक्नुहुन्छ जस्ट यहाँनेर चाहिँ सर्च बक्स देख्दै हुन्छ यहाँनेर तपाईले चाहिँ सर्च गर्न सक्नुहुन्छ जस्तो कि मान्लिउ यहाँनेर चाहिँ नेपाल भर्सेस नेदरल्यान्ड भनेर चाहिँ सर्च गर्नु होला किनकि नेदरल्यान्डको छ हैन हाम्रो चाहिँ गेम चाहिँ सो तपाईले चाहिँ नेदरल्यान्ड भनेर चाहिँ सर्च गर्नु होला है नेदरल्यान्ड यसरी चाहिँ सर्च गर्नु भने जस्तो कि अहिले त गेम भएको छैन गेम भइरहेको छ भने चाहिँ यहाँनेर चाहिँ तपाईले चाहिँ लाइभ हेर्न सक्नुहुन्छ सजिलैसँग लाइभ आउँछ तर एउटा कुरा फेरि पनि के भन्दै छु तपाईको क्वालिटी चाहिँ यहाँ चाहिँ राम्रो बेस्ट क्वालिटी चाहिँ यहाँबाट चाहिँ आउँदैन है तपाईले चाहिँ लाइभ चाहिँ पाउन सक्नुहुन्छ तर बेस्ट क्वालिटी आउन सक नआउन सक्छ र यहाँबाट चाहिँ के डिस्टर्बहरु पनि हुन्छ राम्रो तरिकाले चाहिँ हेर्न चाहिँ अलिक गाह्रो हुन्छ अब मैले तपाईलाई चाहिँ मोबाइलबाट सजिलैसँग हामीले चाहिँ कसरी हेर्ने भन्ने कुरा अर्को तरिका चाहिँ सिकाउन गइरहेको छु है त वेल साथीहरु अब चाहिँ तपाईले चाहिँ यहाँले प्ले स्टोरबाट एप डाउनलोड गरेर पनि मजाले हेर्न सक्नुहुन्छ आफ्नो मोबाइलबाट तपाईले चाहिँ कसरी भन्ने कुरा चाहिँ मैले तपाईलाई चाहिँ यहाँले देखाउँदै छु जस्तो तपाईले चाहिँ आईसीसी T20 वर्ल्ड कप भनेर चाहिँ यहाँले सर्च गर्नेबित्तिकै तपाईले चाहिँ यहाँले एउटा एप पाउनुहुन्छ है जुन एप चाहिँ तपाईले चाहिँ खोल्नु पर्छ तपाईले यहाँले देख्न सक्नुहुन्छ सेकेन्डमा चाहिँ देखिराखे छ आईसीसी मेन T20 वर्ल्ड कप जस्तो तपाईले चाहिँ यसलाई चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ तपाईले चाहिँ यहाँले चाहिँ हेर्न सक्नुहुन्छ जस्ट यसलाई चाहिँ इन्स्टल गर्नु होला हैन तपाईले चाहिँ यसरी इन्स्टल गर्नु होला यहाँले इन्स्टल गरिसकेपछि तपाईले चाहिँ यहाँले हेर्न सक्नुहुन्छ साथीहरु यसको चाहिँ तपाईले चाहिँ रेटिङ पॉइंट पनि देख्न सक्नुहुन्छ अराउन्ड 10 मिलियन ले चाहिँ डाउनलोड गरेको तपाईले रेटिङ पॉइंट पनि राम्रै छ हैन 4.3 छ एकदमै राम्रो छ अब तपाईले चाहिँ यहाँले केही समय वेट गर्नुपर्ने हुन्छ हैन केही समय वेट गरेर चाहिँ तपाईले चाहिँ यो इन्स्टल भइसकेपछि अब तपाईले चाहिँ केही
काम चाहिँ यहाँनिर गर्नुपर्ने हुन्छ। जस्तो तपाईले चाहिँ अब इन्स्टल भइसकेको छ, अब तपाईले के काम गर्नुपर्छ यसमा चाहिँ, तपाईले चाहिँ मेम्बरशिप लिनुपर्छ यसमा चाहिँ। कसरी लिने मैले तपाईहरुलाई चाहिँ यहाँनिर ए टु जेड सिकाउन गइरहेको छु है। तपाईले चाहिँ यहाँनिर हेर्नु होला, ध्यान दिएर जस्तो कि तपाईले चाहिँ ओपन गर्नु होला। ओपन गरिसकेपछि तपाईले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस आउँछ। तपाईले चाहिँ यहाँनिर मेम्बरशिप लिनु पर्ने हुन्छ। अब कसरी भन्ने कुरा म तपाईहरुलाई चाहिँ यहाँ देखाउँदैछु। नेक्स्ट गर्दै जानु होला, नेक्स्ट गर्दै जानुस्, नेक्स्ट गर्दै जानुस्। त्यसपछि तपाईले चाहिँ कन्टीन्युमा क्लिक गर्नु होला, त्यसपछि अलाउ गर्दिनुस्। त्यसपछि तपाईले चाहिँ फ्यामिली योर आइसिस मेम्बरशिप भनेछ, जस्ट तपाईले चाहिँ क्लिक गर्नु होला। क्लिक गरेर तपाईले चाहिँ यहाँनिर चाहिँ वेट गर्नु होला, केही समय चाहिँ यहाँनिर लोडिङ दिन्छ। अब जस्ट तपाईले चाहिँ यहाँनिर चाहिँ मेम्बरशिप लिनुपर्ने हुन्छ, तपाईले चाहिँ फेसबुक गुगल अब केबाट चाहिँ लगइन गर्न चाहनुहुन्छ, जस्ट तपाईले चाहिँ लगइन गर्नु होला। मैले गुगलको थ्रुबाट चाहिँ यहाँनिर लगइन गर्दैछु है। तपाईँहरूको छेउमा चाहिँ गुगलको थ्रुबाट लगइन गर्दैछु, तपाईँले पनि लगइन गर्नु होला। त्यसपछि कन्टिन्यू गरिदिनुहोस्। जस्ट तपाईँले चाहिँ कन्टिन्यू गरेपछि यहाँनिर चाहिँ केही समय वेट गर्नु होला। वेट गरेपछि तपाईँले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ क्रिएट एकाउन्ट भनेछ। जस्ट तपाईँले चाहिँ यहाँनिर चाहिँ क्रिएट एकाउन्ट गर्दाखेरि चाहिँ तपाईँले यहाँनिर चाहिँ नेपाल भनेर चुज गर्नु होला। नेपाल भनेर चुज गर्नु भने के हुन्छ भन्दाखेरि नेपालमा चाहिँ यो यसबाट चाहिँ लाइभ स्ट्रिमिङ चाहिँ फ्रीमा छ। सो तपाईँले चाहिँ नेपालबाट सजिलोसँग हेर्न सक्नुहुन्छ। जस्ट तपाईँले चाहिँ यहाँनिर चाहिँ नेपाल चुज गर्नु होला है। नेपाल चुज गरेर लगाइदिनुहोस्। त्यसपछि तपाईँले चाहिँ यहाँनिर चाहिँ अब टिक मार्क लाउनु होला। टिक मार्क लगाएर चाहिँ तपाईँले चाहिँ दुईवटामा टिक मार्क हालिदिनुहोस्। त्यसपछि तपाईँले चाहिँ कन्टिन्यू गरिदिनुहोस्। क्रिएट एकाउन्ट गरिदिएपछि तपाईँको चाहिँ केही समयमा तपाईँको यहाँनिर चाहिँ मेम्बरसिप तपाईँले पाइहाल्नुहुन्छ यति सजिलोसँगले। तपाईँको चाहिँ खुलिसक्यो, अब तपाईँले चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। अब तपाईँले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ टोटली खुलिसकेको छ। अब तपाईँले चाहिँ गेम हेर्नुको लागि चाहिँ जस्ट तपाईँले चाहिँ यहाँनिर चाहिँ केही पनि गर्नु पर्दैन, म्याचमा क्लिक गर्नु होला। म्याचमा क्लिक गर्ने बित्तिकै तपाईँले यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर चाहिँ खुलिरहेको छ। अब तपाईँले चाहिँ युएसए र क्यानाडाको फर्स्टमा देखेको छ, वेस्ट इन्डिज एकमा चाहिँ देखाइरहेको छ। यस्तो तरिकाले तपाईँले चाहिँ अब यहाँबाट तपाईँले चाहिँ गेम जहाँ जहाँ भएको छ तिनीहरूको चाहिँ सजिलैसँग यहाँबाट चाहिँ गेम हेर्न सक्नुहुन्छ। यस्तो तरिकाले चाहिँ साथीहरू है त। र तपाईँहरूलाई चाहिँ जाँदा जाँदै फेरि के भन्न चाहन्छु भने, यदि तपाईँले चाहिँ नेपालबाट सजिलैसँग नेपालबाट चाहिँ सजिलैसँग हेर्न चाहनुहुन्छ टिभीबाट भने, तपाईँको चाहिँ स्टार स्पोर्टबाट चाहिँ समस्या आयो भने तपाईँले चाहिँ डिसोमबाट पनि सजिलैसँग मेम्बरसिप लिएर चाहिँ तपाईँले चाहिँ पैसा केही पे गरेर चाहिँ तपाईँले सजिलैसँग हेर्न सक्नुहुन्छ। वेल साथीहरू, भिडियो तपाईँले के कस्तो लाग्यो मलाई जस्तो कमेन्ट गर्नु होला भन्दै बिदा हुन चाहन्छु। बाई बाई, टेक केयर।